देशभर कोरोना परीक्षण गर्ने आरटीपीसीआर प्रयोगशाला 20 हुँदाहुँदै सुदूरपश्चिममा भने केवल एउटा मात्रै छ। झन्डै 17,000 सुदूरपश्चिमेली क्वारेन्टिनमा छन्, अझै संख्या बढ्ने निश्चित छ। सुदूरपश्चिममा 2 कोरोना संक्रमितको निधन भएको छ। अझ दुःखको कुरा छ, 6 निधन क्वारेन्टिनमा भएको छ। बैतडीका 2, डणेलधुराका 2, एक डोटी र बाजुराका गरी जम्मा 6 निधन क्वारेन्टिनको अस्तव्यस्तताको कारण भएको छ। क्वारेन्टिनको उचित व्यवस्थापन गर्न नसक्दा ती ज्यानलेवा कालकोठरीको रूपमा परिणत भएका छन्। संक्रमणको उच्च जोखिम पनि क्वारेन्टिनमै भएको छ। सरकारले क्वारेन्टिन व्यवस्थापन गर्न सक्ने प्रयास समय हुँदाहुँदै पनि गर्न सकेन भन्ने नागरिकहरूको आरोप रहेको छ। 3 तहका 3 किसिमका सरकार यो कोरोनाको कहरमा कुहिरोको कागझै रुमल लिएको देख्नु परेको छ नेपाली नागरिकहरूले। सरकारले न क्वारेन्टिन राम्रो बनाउन सक्यो, न त पिसिआर परीक्षणको दायरा र रफ्तार बढाउन सक्यो। संघीय सरकारले एउटा प्रयोगशाला बल्ल तल्ल धनगढीमा स्थापना गर्यो, तर प्रदेश सरकारले 3 प्रयोगशाला स्थापना गर्ने निर्णय भने अझै पुर्याउन सकिराखेको छैन। कति समय लाग्ने हो, कहिले स्थापना हुने हो, त्यो स्वयं प्रदेश सरकारलाई पनि थाहा छैन। आरडिटी किटले झारा टार्न खोज्दा झन जोखिम बढेको छ। धनगढीको प्रयोगशालामा नमुना थन्किएको भन्ने सुन्नमा आएको छ। स्वाब सङ्कलन 5 दिनसम्म नगर्नुहोस् भन्ने स्वास्थ्य निर्देशकको निर्देशन छ। सुदूरपश्चिममा स्वाब सङ्कलन गर्न भिटिएम नभएको, सङ्कलित नमुना राख्न डिप फ्रिजको अभाव भएको भन्ने अपुष्ट खबरहरू पनि प्राप्त भएका छन्। नागरिकहरूको अनुरोध छ, यदि सरकारले पिसिआर मसिन खरिद गर्न सक्दैन भने हामी पैसा सङ्कलन गरेर सरकारलाई सहयोग गर्न तयार छौँ। त्यसका लागि प्रदेश सरकारले अनुरोध गर्नु पर्यो भनी भनिरहेका छन्। यता दगुर्छु भनेर वचन दिएको सरकारले त्यस विषयमा बोल्न आवश्यक ठानेको छैन भन्ने गुनासो सर्वसाधारणले गरिराखेका छन्। गणतन्त्र कालमा समेत राज्यको लगानी र सुविधाबाट सुदूरपश्चिमले वञ्चित हुनुपर्ने अवस्था आउनु यहाँका नेता र सरकारहरूलाई गिज्याइरहेको छ। यो दुःखद अवस्था हो नेपाल सुदूरपश्चिमेली नागरिकहरूका लागि। सरकार जसले बनाओस्, सरकार र शासन व्यवस्थाको नाम जेसुकै होस्, सुदूरपश्चिम हिजो पनि सुदूर नै थियो, आज पनि सुदूर नै छ। के पायो सुदूरपश्चिमले भनेर जवाब खोज्दैछन् सुदूरपश्चिमेली नागरिकहरू। तर जवाब दिने ठाउँमा बसेका व्यक्तिहरू भने जवाबविहीन जस्तै देखिएका छन्। नागरिकहरूको अनुरोध छ, यदि सरकारले पिसिआर मसिन खरिद गर्न सक्दैन भने हामी पैसा सङ्कलन गरेर सरकारलाई सहयोग गर्न तयार छौँ। त्यसका लागि प्रदेश सरकारले अनुरोध गर्नु पर्यो भनिरहेका छन्। यता दगुर्छौँ भनेको सरकार पनि कहिले दगुर्ने हो भनेर मान्छेहरूले हेरिराखेको अवस्था छ। क्वारेन्टिनमा आरडिटी पोजिटिभको त कुरै छोडौँ, पिसिआर पोजिटिभ समेत अन्य सँगसँगै बस्न विवश र बाध्य पारिएका छन्। धनगढीकै कुरा गर्ने हो भने वडा नम्बर 4 संक्रमित बिरामीहरू अस्तव्यस्त क्वारेन्टिनमा बस्नुपर्ने अवस्थाबाट गुज्रिएका छन्। यता कोरोना विशेष अस्पतालमा भने शैयाहरू खाली रहेको समाचार समेत प्रकाशनमा आएका छन्। क्वारेन्टिनमा संक्रमित र गाउँटोलमा तिनका परिवारका सदस्यहरू दुर्व्यवहार भोग्नु परिरहेको छ। सदस्यहरूले दुर्व्यवहार भोग्नु परेको छ। खाने, बस्ने, सुत्ने, सुस्ताउने उपचार र हेरचाह नपाउने पीडाले संक्रमितहरूको ज्यान जोखिममा परेको छ। एकातर्फ संक्रमण बढेको छ, अर्कोतर्फ सामाजिक र यो चाहिँ दुर्व्यवहारबाट परिवारले समेत समस्या भोग्नु परेको छ। सरकार संक्रमितलाई सुरक्षित आइसोलेसन राख्नु पर्यो, उपचार गर्ने प्रबन्ध मिलाउनु पर्यो, लक्षण छैनन् भनेर व्यवहारिसे छोड्न भएन भनेर उहाँहरूले चित्कार गरिराख्नु भएको छ। यदि बजेट छैन भने सार्वजनिक रूपले हात फैलाऊ, तर म केही गर्न सक्दिनँ भनेर हात खडा नगर। पैसा छ, कानुन बाधक छ भने अविलम्ब संशोधन गर। नागरिकलाई बचाए पो राष्ट्रले समृद्धि हासिल गर्ला, नत्र तिम्रो समृद्धि र विकासको सपनाको के अर्थ भनेर हरेक नागरिकले सरकारहरूलाई सोधिराखेको छ। आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल। आउनुहोस्, यहाँहरूलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको बसाइमा मैले माननीय सांसद नारायण मुनि राणासँग कुराकानी गर्नेछौँ। कैलालीको क्षेत्र नम्बर 5 उहाँ प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि मैले धनगढी उपमहानगरपालिकाका मेयर निरुपबहादुर ओड
उहाँले चाहिँ उठाउनु भएन भने उपमेयर सुशीला मिश्र भट्ट, उहाँले पनि फोन उठाउनु भएन भने वडा नम्बर 8 का अध्यक्ष नारायण बरालजीसँग कुराकानी गर्नेछु, र सँगसँगै समय रह्यो भने सिटी प्रादेशिक अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग आजको बसाइमा मैले कुराकानी गर्नेछु। सर्वप्रथम मैले सांसद नारद मुनि राणासँग कुराकानी गर्नेछु, उहाँलाई टेलिफोन सम्पर्कमा हाम्रो प्राविधिक मित्रले जोडिसक्नु भएको छ, जोड्दै हुनुहुन्छ, सम्पर्क गर्दै हुनुहुन्छ, र उहाँसँग मैले कुराकानी गर्नेछु। धनगढीकै कुरा गर्ने हो भने धनगढीको महानगरपालिकामा संक्रमित वडा नम्बर 14 को क्वारेन्टिनमा रहेका छन्, क्वारेन्टिनमा अन्य व्यक्तिहरू पनि बसिराखेको अवस्थामा उहाँहरूलाई निकै अप्ठ्यारो भएको छ, अन्य व्यक्तिहरूमा पनि संक्रमण हुन्छ कि भन्ने डर फैलिएको छ। यता कैलाली धनगढीको कोरोना विशेष अस्पतालका शैयाहरू भने खाली रहेको भन्ने जानकारीमा आएको छ। ती संक्रमित बिरामीहरूलाई अस्पताल भर्ना गर्नु पर्यो, हामीहरू असुरक्षित, अझ थप असुरक्षित महसुस गरिराखेका छौँ। हामीलाई न औषधि दिएको छ, न कसैले हाम्रो स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने प्रयास गरेको छ भन्ने गुनासो चाहिँ उहाँको रहेको छ। माननीय नारदमुनि राणासँग हामी मैले हिजो समय मागेको अवस्था हो, उहाँको टेलिफोन अब चाहिँ घन्टी गइराखेको छ, आदरणीय श्रोता, रिसिभ हुन सकिराखेको छैन, हामीले प्रयास गरिराखेका छौँ। त्यसपछि हामी धनगढी उपमहानगरपालिकाका मेयर निरप बहादुर ओड हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। यदि उहाँको उहाँसँग सम्पर्क हुन सकेन भने उपमेयर सुशीला मिश्र भट्ट उहाँसँग कुराकानी गर्नेछु, उहाँले पनि कुराकानी गर्न चाहिँ असमर्थता अथवा फोनै रिसिभ भएन भने नारायण बरालजीसँग मैले कुराकानी गर्नेछु, उहाँसँग चाहिँ कुरा हुन सक्छ भन्ने विश्वास छ। त्यसपछि सेती प्रादेशिक अस्पतालका अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग मैले कुराकानी गर्नेछु। फोन गइराखेको छ तर रिसिभ भइराखेको छैन, आदरणीय श्रोताहरू, धनगढीकै अब क्षेत्रमा धनगढी महानगरपालिका र कैलाली गाउँपालिकाका दुईवटा वडाको एउटा निर्वाचन क्षेत्र छ, यो निर्वाचन क्षेत्रबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद हुन् नारदमुनि राणा, उहाँसँग मैले प्रदेशको अब यो कोरोनाको कहरमा सुदूरपश्चिमले खास गरेर यो सेती प्रादेशिक अस्पतालको जुन प्रयोगशाला स्थापनाका कुराहरू लगायतका विषयमा मैले कुराकानी गर्ने चाहिँ उहाँलाई जानकारी गराएको छु, तर फोन रिसिभ भइराखेको छैन, मैले एक्लै बोलिराख्नुपर्ने बाध्यतामा म रहेको छु। यसै गरी सुदूरपश्चिममा 70,000 झन्डै 70,000 सङ्ख्यामा क्वारेन्टिनमा चाहिँ नागरिकहरू रहेको जानकारीमा आएको छ, सँगसँगै दिनहुँ भारतबाट आइराखेको अवस्था छ, प्लेनबाट आउने र गुडेर आउनेहरूका बिचमा विभेद गर्यो राज्यले भन्ने गुनासाहरू पनि सुनिएका छन्। यी गुनासोहरूको बारेमा मैले कुराकानी गर्ने छैन, आज हामी माननीय सांसद नारायण राणासँग कुराकानी गर्नेछौँ। मान्यजी हामीसँग जोडिसक्नु भएको छ, मान्यजी यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ, नमस्कार। हस् धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिक छ, अब ठिक छ। मान्यज्यू, अब सुदूरपश्चिमको अवस्था त यहाँलाई पक्कै पनि जानकारी होला, 70,000 वरिपरि झन्डै क्वारेन्टिनमा बसेको अवस्था छ, एक मात्रै पिसिआरटिपिसिआर प्रयोगशाला रहेको छ, सङ्घीय सरकारले जुन चाहिँ स्थापना गरेको हो, प्रदेश सरकारले गर्छु भनेको त्यो चाहिँ कहाँसम्म पुगेको छ प्रगति स्वयं प्रदेश सरकारलाई थाहा छैन। यो अवस्थामा 20 प्रयोगशाला देशभरि, अन्य कुनै कुनै प्रदेशमा त 4 प्रयोगशाला पनि छन्, यो अवस्थामा केवल एउटा मात्रै प्रयोगशाला, अर्को दोस्रो प्रयोगशाला समेत, एउटा मसिन समेत चाहिँ सरकारको तर्फबाट सुदूरपश्चिमलाई उपलब्ध गराउन सक्नु भएन तपाईँहरूले भनेर निकै नै तपाईँहरूप्रति, सङ्घीय सांसदहरूप्रति, यहाँको नागरिकहरूले गुनासो गरेको अवस्था छ। हिजो मैले तपाईँको फेसबुकमा देखेको थिएँ, समाचारहरू पनि पढेँ, स्वास्थ्य मन्त्रीलाई भेट्नु भएको छ, के कुरा चाहिँ यहाँहरूले चाहिँ सुदूरपश्चिमको स्वास्थ्यका विषयमा चाहिँ गर्नुभएको छ, र ती अब चाहिँ प्रयोगशाला स्थापनादेखि अब पिसिआर परीक्षण नै, नमुना सङ्कलन नै 5 लागि रोक्नु भन्ने निर्देशन आएको छ, 70,000 सङ्ख्यामा क्वारेन्टिनमा छन्, क्वारेन्टिनमै उपचार नपाएर बिरामीहरू मरिराखेको अवस्था छ, अनि आइसोलेसन यो कोरोना विशेष अस्पतालमा सैया खाली हुँदाहुँदै पनि सङ्क्रमितहरूले असुरक्षित भएर क्वारेन्टिनमा बस्नुपर्ने अवस्था धनगढी उपमहानगरपालिकाभित्रै छ। यस्तो अवस्थामा तपाईँहरूको भूमिका कहाँनिर के भयो, हामीले त सुन्न पाएका छैनौँ भनेर गुनासो गरेका छन्। कृपया सुदूरपश्चिमवासीहरूलाई सुन्ने गरिकन केही कुरा भन्दिन मैले अनुरोध गरेँ। धन्यवाद प्रश्नका लागि। सर्वप्रथम म अहिले कोरोनाबाट हाम्रो लगभग 1 दर्जन व्यक्तिहरूले ज्यान गुमाएका छन्, म उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, र जो सङ्क्रमित छन् उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
जहाँसम्म तपाईँले भन्नुभयो यो बडा गम्भीर विषय छ, यो अहिले नेपालमा मात्र होइन विश्वव्यापी रूपमा जुन एउटा महामारीको रूप ग्रहण गरेर कोरोना भाइरसले जुन अकालमै मान्छेहरूको ज्यान लिने काम गरिरहेको छ, त्यो अदृश्य दुश्मन अदृश्य शक्तिसँग लड्नको लागि जुन किसिमबाट राज्यले तयारी गरेको देखिन्छ, यद्यपि हामी कहाँ तिन तहको जनताको सरकारहरू देखिन्छ अहिले, स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार, त सबै सरकारले आफ्नो ठाउँबाट आफ्नो किसिमको प्रयास जति गर्नुपर्ने थियो त्यति अहिले भइरहेको देखिँदैन। र खास गरिकन जसरी तपाईँले केन्द्र सरकारको अब म अरू स्थानीय तह र प्रदेशको कुरा धेरै म गर्दिनँ, केन्द्र सरकारबाट जसरी अहिले सुरुमै नेपालमा सुदूरपश्चिम प्रदेशलाई हाम्रो पहलमा, अब मैले यो भन्नै पर्छ तपाईँलाई, जसरी नेपाल सरकारले पाँचवटा पिसिआर पोर्टेबल मेसिन खरिद गर्यो, हामीले सुरुमै सुदूरपश्चिम प्रदेशमा यसको प्रभाव, अब यो समस्या आजको समस्या आकलन गरेरै हामीले सुरुमै पिसिआर पोर्टेबल मेसिन पठाउने काम गऱ्यौँ। त्यसपछि हामीले थुप्रै किट्स सुरुमा 20,000 किट्सहरू पठाउने काम गऱ्यौँ। त्यसपछि स्वास्थ्य कर्मीहरू पनि नेपालको कुनै पनि जिल्लामा यसरी एउटा डेलिगेट भएर एउटा ठुलो टिम बनाएर स्वास्थ्य कर्मी गएको अवस्था थिएन, त्यो पनि पठायौँ। तर त्यति बेला सुदूरपश्चिमको परिस्थिति अलिकति सामान्य भएको अवस्था थियो र पछिल्लो आवरमा आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि अर्को एउटा पोर्टेबल मेसिन पिसिआर मेसिन अहिले जो पशुको स्वास्थ्य ल्याबमा छ, त्यहाँ पशुको भेटनरी ल्याबमा छ, अब अहिले हामी कहाँ दुईवटा ल्याब छ, एउटा सेती अञ्चलमा चलिरहेको छ, अर्को भेटनरीको ल्याब छ, अब ती दुइटै प्रदेश सरकारको मातहतमा सञ्चालन हुने भएको हुनाले प्रदेश सरकारले जति रोल प्ले गर्नुपर्ने थियो जनशक्तिको व्यवस्थापन गर्ने कुराहरू, त्यसपछि सामग्रीहरूको व्यवस्थापन गर्ने कुराहरू, क्वारेन्टाइनको व्यवस्थापन गर्ने कुराहरू, राहत वितरणका कुराहरू, जुन किसिमबाट एउटा योजना बनाएर अगाडि बढ्नु पर्थ्यो र आफ्नो मातहतका 88 स्थानीय तहलाई परिचालन गर्नुपर्ने थियो, त्यसपछि वडाहरूलाई परिचालन गर्नुपर्ने थियो, त्यहाँ कहिले काहीँ प्रदेश सरकारको कमजोरी देखिन्छ। त्यस कारणले जति हुनु पर्थ्यो त्यति भएको छैन र केन्द्र सरकारले पनि हामीले हिजो मात्रै डेलिगेसन गएर अहिले थप, त्यसपछि तपाईँको थुप्रै पटक पटक हाम्रो प्रयासमा स्वास्थ्य टेस्ट किटहरू गएको छ, बिपीहरू गएको छ, सेनिटाइजरहरू गएको छ, त्यो कोरोना रोगलाई नियन्त्रण गर्ने स्वास्थ्य सामग्रीहरू हामीले थुप्रै पठाएका छौँ र हाम्रो अरूसँग संस्थाहरूले सहयोग गर्ने विषय के अरे सामग्रीहरू पनि हामीले पठाउने काम गरेका छौँ र अस्ति मात्रै 38,000 पनि किट्सहरू यताबाट पठाउने कामहरू भयो र हिजो मात्रै हामीले हाम्रो हिजोको खास भेट हुँदै चाहिँ के थियो भन्दाखेरि सुदूरपश्चिम प्रदेशमा लकडाउन भइसकेपछि विभिन्न चरणमा विभिन्न दिनहरूमा थुप्रै नागरिकहरूको प्रवेश द्वार सुदूरपश्चिमका जनता मात्रै होइन, सुदूरपश्चिम एउटा नाका र द्वार भएको हुनाले देशैभरिका लगभग 57 जिल्लाका मान्छेहरू कैलाली र कञ्चनपुरबाट प्रवेश गरेको देखिन्छन् र उहाँहरू सबैलाई सुरक्षित गन्तव्य स्थानमा पुर्याउने, क्वारेन्टाइनमा राख्ने, टेस्ट गर्ने, उनीहरूको आरटी गर्ने, त्यो त्यो कुरा त सीमा नाकामा कस्तो अस्त व्यस्तता थियो त्यो कुरामा त हामीले चाहिँ प्रत्यक्ष त्यो देखेका छौँ, यहाँलाई पनि जानकारी होला। त्यतातर्फ भन्दा पनि अहिलेको चाहिँ तात्कालीन आवश्यकता भनेको अर्को पिसिआर मसिन मात्रै पनि भइदियो भने नमुना सङ्कलन भएको त्यसको चाहिँ जस्तो दिनमा 300 म त्यता जाँदै थिएँ, अलिकति प्लेसमेन्ट बनाउनु किन पर्यो भन्दाखेरि यो अवस्था भयावह अवस्था अहिले जुन पछिल्लो अवस्थामा तपाईँहरू सबै अब नागरिक समाज, हाम्रो मिडिया कर्मीहरू, पत्रकार साथीहरू, त्यहाँको उद्योग वाणिज्य, विभिन्न सङ्घ संस्थाहरू सबैले जुन किसिमको चासो देखाए, पछिल्लो समयमा स्थानीय तहहरूले जुन आफ्ना नागरिकहरूको जिम्मा लिएर गए र लैकी जिम्मा लगेर गइसकेपछि आफ्नो स्थानमा, अब आफ्नो स्कुलहरूमा, आफ्नो ओडाहरूमा जसरी क्वारेन्टाइनमा राखेका छन्, अब यो सुदूरपश्चिम प्रदेशमा भएको दुईवटा ती ल्याब र त्यहाँको मेन पावरको क्षमताले धान्दैन। हिजोको हाम्रो मन्त्रीज्यूसँगको भेट के हो भन्दाखेरि अब त्यो जुन तपाईँको दुईवटा मेसिनमा धेरै ज्यादा चेक गर्दाखेरि पनि त्यहाँ राम्रो खालको रिपोर्टहरू पनि आइरहेको अवस्था छैन, अब तपाईँको यो 20 50 यसरी चेक गरेर अनि 4-5 हप्ता दिनपछि रिपोर्ट आउने कुराले, जबकि यसको 7-8 बढीमा बढी 7-8 र अझ अहिलेको नयाँ टेक्नोलोजीमा त 1 रिपोर्ट आउने खालको मेसिन आइसकेको छ। हिजो हाम्रो डेलिगेसन जुन थियो त्यसको मूल मर्म के भन्दाखेरि कम्तीमा 500-1,000 मान्छेको वान आवरमा अथवा 2 चेक गर्ने मेसिन र उपकरण हामीले यदि उपलब्ध गराएनौँ, सोही अनुसारको मेन पावर व्यवस्था चिकित्सक स्वास्थ्य कर्मीहरू हामीले उपलब्ध गराएनौँ भने
यो टेस्ट नै नगरिकन रोगको फाइन्डिङ हुँदैन, रोग फाइन्डिङ नभए पनि उपचार हुँदैन, अनि उपचार नभएपछि के हुन्छ भन्दाखेरि सङ्क्रमण बढ्ने खतरा रहन्छ। त्यस कारणले हिजो मन्त्रीज्यूलाई हामीले अनुरोध गरेका छौँ, अब तपाईँहरूले यो जुन 4 घन्टा 5 घन्टा 7 घन्टा अथवा केही घन्टा बिराएर जुन दिने रिपोर्टहरू छ यो मिसिनले काम गरेन, अझ अब हामीलाई सुदूरपश्चिम प्रदेशलाई र नेपाल सिङ्गो नेपालमा चाहिने मेसिन भनेको 1 घन्टामा 1,000 मान्छे 5,000 मान्छे चेक गर्ने मेसिन तुरन्त किन्नु पर्यो। र उहाँले आश्वासन के दिनुभयो भन्दाखेरि अब केही दिनभित्र, महिना पनि भन्नुभएको छैन, केही दिनभित्र हिजो एउटा टेन्डर खुलेको छ, अबको हुने टेन्डरमा हामीले कम्तीमा 1,000 मान्छेको 5,000 मान्छेको वान टाइम र 1 घन्टामा 1 घन्टादेखि 2 घन्टामा रिपोर्ट दिने खालको मेसिन हामी अब खरिद गर्दैछौँ भनेर हिजो हामीलाई आश्वासन दिनुभयो। भनेपछि त्यो मसिनमा कम्तीमा एउटा मसिन सुदूरपश्चिममा आउँछ भनेर आश्वासन दिएका छन् स्वास्थ्य मन्त्रीले। त्यो चाहिँ आउँछ, एउटा मेसिन हामी ल्याउँछौँ दिन्छौँ भन्नुभएको छ। र अहिले आज हिजो जुन टेन्डर खुलेको छ अब पर्याप्त यो जुन किट्सहरू छ सामग्रीहरू छ त्यो पनि हामी उपलब्ध गराउँछौँ भनेर हामीलाई हिजो भन्नुभएको छ। र त्यहाँ चाहिँ 3-4 कुरा, एउटा त तपाईँको क्वारेन्टाइन राम्रो छैन भन्ने हामीले छलफल गर्यौँ, क्वारेन्टाइनको तत्त्व स्थानीय तहले अलिकति क्वारेन्टिनको चाहिँ जिम्मा त स्थानीय सरकारको छ तर क्वारेन्टिनमै संक्रमित चाहिँ बस्नुपर्ने अवस्था छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 कोरोना विशेष अस्पतालको सैया खाली छ, उहाँहरूलाई अस्पतालसम्म हामीलाई अस्पतालसम्म लग्नको लागि कसैले प्रयास गरेनन् भन्ने गुनासो छ। यसको म जवाब खोज्दिनँ, तपाईँले काम गरेको चाहिँ हेर्न चाहन्छु र अहिले म यसबारेमा केही बोलिहाल्नुहोस् भनेर अनुरोध गर्दैन मान्यज्यू। तर यहाँनिर चाहिँ म तपाईँ मार्फत समग्र सुदूरपश्चिमका प्रत्यक्ष निर्वाचित सांसदज्यूहरूलाई पनि प्रश्न गर्न चाहन्छु, प्रदेश सभाका सांसदजीहरू जो प्रत्यक्षतर्फ निर्वाचित छन् उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको चाहिँ यही चालु चाहिँ आर्थिक वर्षको जुन चाहिँ संसद विकास कोष कि अथवा यो चाहिँ पूर्वाधार विकास कोष हुन्छ तपाईँहरूले सङ्घमा 6 करोड पाउनुहुन्छ, प्रत्येक सांसदले प्रदेशकोले 3 करोड पाउनुहुन्छ। यस्तो गर्दाखेरि 16 × 6 करोड गर्दाखेरि 96 करोड सङ्घीय सांसदले र 32 × 3 करोड गर्दाखेरि 96 करोड प्रदेशका सांसदजीहरूले पाउनुहुन्छ। यो गर्दाखेरि 1,92 करोड यो चाहिँ चालु आर्थिक वर्षमा तपाईँहरूले निर्वाचन क्षेत्रको पूर्वाधार विकास गर्ने भनेर चाहिँ पाउनुभयो, त्यसको कति प्रतिशत तपाईँहरूले अस्पतालमा चाहिँ लगाउनु भयो? अहिले यो कोरोनाकै उसमा पनि तपाईँहरूले कार्यविधि नै संशोधन गर्नुपर्ने आवश्यकता छ भने तपाईँहरूले नै गर्ने हो, कानुन निर्माता गर्ने कार्यविधि संशोधन गर्न सक्दैन भन्ने कुरा यदि तपाईँले भन्नुभयो भने त्यो हामी मान्नेवाला छैनौँ। यो अवस्थामा 30,000 एउटा ल्याब स्थापना गर्न सकिन्छ, प्रत्येक स्थान 88 स्थानीय तहमा कोरोनाको आरटिपिसिआर प्रयोगशाला स्थापना गर्ने अवसर हुँदाहुँदै तपाईँहरूले त्यसलाई क्यास गर्न चाहिँ किन सक्नु भएन? यतातर्फ तपाईँहरूको ध्यान त गएन, किन गएन भनेर प्रश्न गरिराखेका छ। यो जब्बर प्रश्न मैले तपाईँलाई पनि गरेँ। यो एउटा कुरा तपाईँको यो कुरा पछिल्लो जुन कुरा छ यो अलिक पछि भनौँला। पहिलो कुरा तपाईँले जुन भन्नुभयो क्वारेन्टाइनमा बिरामी छन् हामीले जुन कोरोना अस्पतालसम्म सैयासम्म पुग्न पाएन भन्ने, यदि त्यस्तो कुरा हो भने त्यो गम्भीर आपत्तिजनक कुरा हो। म प्रदेश सरकारको र सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु यो मिडिया मार्फत, यदि त्यस्तो बिरामीहरू अस्पतालमा सैया छ अस्पताल छ खाली छ भने बिरामीहरूको उपचार नगरिकन यदि उहाँहरूले जुन निकायबाट अस्पतालबाट भएको छ या के अरे सरकारले अनुमति नदिएको हो प्रदेश सरकारले के भएको छ यो तुरन्त यो स्वास्थ्य मन्त्रालयको निर्देशिका बाधक भयो। बिरामीहरू संक्रमित भएको बिरामीहरूमा यदि लक्षण छैन भने अस्पताल भर्ना नगर्ने भन्ने त निर्देशिका तयार भयो। निर्देशिका भन्दा पनि तपाईँले भनेको कुरा अब संक्रमित छ जोखिममा छ यस्ता व्यक्तिहरू जोसुकै हुन् जुनसुकै जिल्लाका मान्छे हुन् उहाँहरूलाई अस्पतालमा पुर्याउनु पर्छ, उहाँहरूको जीव ज्यानसँग खेलवाड गर्नु हुँदैन। उहाँ भोलि एकजना संक्रमित हो, संक्रमित भएको मान्छेलाई समयमा उपचार पाएन भने त्यो सङ्क्रमण बढ्ने खतरा रहन्छ, अर्कोलाई सर्ने खतरा रहन्छ, त्यस कारणले टाइमली ट्रिटमेन्ट गर्नुपर्छ। अब निर्देशिका बाधक छ भन्नुभयो तपाईँले, मलाई त्यो जानकारी छैन। यदि जुन जुन कुरा बाधक छ हाम्रो अहिले नियम कानुन निर्देशिका हेर्ने होइन, हामीले जनताको जीवधनको रक्षा गर्ने हो, जनताको सुरक्षा गर्ने हो, उपचार दिने हो, त्यस कारणले यस्ता कुराहरू यदि त्यस्ता छन् भने त्यो निर्देशिका चाहिँ हिजो अस्ति मात्रै जारी भएको निर्देशिका हो। त्यस कारणले त्यसलाई चाहिँ हामीले एकै टेबलमा बसेर 1 आवरमा सल्लाहमाथि गर्न सकिन्छ, नम्बर 1। नम्बर अर्को तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो, सांसद विकास कोष 6 करोड होइन, अहिले त्यो सांसद विकास कोष पनि होइन। तपाईँलाई म अलिकति क्लियर गरौँ, यो स्थानीय पूर्वाधार साझेदारी भन्न खोजेको थिएँ मैले,
स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम के हो भन्दाखेरि योजनामा आउने पैसा हो, योजनाको लागि अहिले बनेको निर्देशिकाले हामीलाई त्यो गाइड गर्छ। अब अहिले यो जुन पछिल्लो परिस्थितिमा जुन एउटा यो समस्या क्रिएट भयो, हाम तपाईँले जसरी भन्नुभयो हामीलाई एकदम चिन्ता छ। अहिले हामीले पाउने 3-4 करोड अहिले पूर्वाधार कोषको नाममा पाउने सांसदको सिफारिसमा योजना छनौट गर्ने 4 करोडको हो। यसमा के छ भन्दाखेरि आज हामी हिजोसम्म बजेटमा छलफल गरेका छौँ, पास भइसकेको अवस्था छैन। भोलि आज यो नयाँ आर्थिक वर्षमा पो 4 करोड हो, गत यो चाहिँ चालु आर्थिक वर्षको त 6 करोड होइन र मान्यजी? चालु आर्थिक वर्षको 6 करोड त्यो त सबै सम्झौता भएर ठेक्का भएर गइसकेको विषय हो, त्यो त्यो त्यसमा फर्किन सकिँदैन। तर त्यहीभन्दा पहिला हामीले भनेको जनप्रतिनिधिहरू तपाईँहरूमा एउटा दूरदर्शिता हुनुपर्छ, स्वास्थ्यमा हाम्रो चाहिँ स्थिति कस्तो छ भन्ने कुरा यहाँहरूले जानकारीमा राख्नु पर्थ्यो, त्यो राख्न नसक्दाखेरि यो समस्या भयो। मैले पुनः चाहिँ यही प्रश्नमा यहाँलाई चाहिँ मैले फेरि सोध्न चाहेँ, 88 स्थानीय तहमा एउटा पिसिआर अथवा त्यस्तो प्रयोगशाला स्थापना गर्नु पर्यो भने अहिलेको उसमा चाहिँ 26 करोड 40 लाख रुपियाँ खर्च हुँदो रहेछ। तपाईँले चाहिँ एउटा स्थानीय तहमा धनगढीमा मात्रै गरिदियो भने तपाईँको भागमा 30 लाख खर्च हुन्थ्यो, त्यो पनि गर्न सक्नु भएन। आगामी दिनमा अब त्यस्ता यो स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्नको लागि तपाईँको संस्था यो के अरे चाहिँ पूर्वाधार विकास भन्नुभयो जो त्यसको चाहिँ खर्च गर्नको लागि चाहिँ अब प्रयास गर्नुहुन्छ र त्यो प्रयास गरेको परिणाम पनि देखिन्छ। यो अलिकति तपाईँको म त्यो कुरालाई करेक्सन गर्न चाहन्छु। तपाईँले जुन विगतको कुरा जुन गर्नै सक्नु भएन गर्नै भएन भन्ने कुरा होइन, तपाईँ गएर अहिले हामीले सेती अञ्चल अस्पताल अहिले प्रादेशिक अस्पताल भएको छ, प्रदेशको मार्फतमा गएको छ, हामीले विशेष अनुदानबाट 100 करोड रुपियाँको प्रोजेक्ट हाम्रो राष्ट्रिय योजना आयोगबाट स्वीकृत भएर भएको छ। यो वर्ष 16 करोड रुपियाँ गयो महाकाली र सेतीलाई, त्यो पैसा पनि त्यहाँको समितिले अथवा त्यहाँको सरकारले खर्च गरेन। म त्यहाँ क्वेसन गर्न चाहन्छु, तपाईँ त्यो क्वेसन सोधिदिनुहोस्, राष्ट्रिय योजना आयोगबाट आएको विशेष अनुदानको 16 करोड रुपियाँ यो चालु आर्थिक वर्षको यही चालु अहिले खर्च भइरहेको, त्यो तपाईँ सोधिदिनुहोस् त्यहाँ गएर। 16 करोड योजना आयोगबाट आएको केन्द्रीय सरकारले दिएको 16 करोड रुपियाँ सेती अञ्चल अस्पतालमा के अरे प्रदेशमा आएको छ। त्यो प्रादेशिक अस्पताल भएको हुनाले प्रदेशले सेती र महाकाली भनेर खर्च गर्ने हो, त्यो 16 करोड रुपियाँ कहाँ कहाँ खर्च गर्नुभयो, खर्च किन गर्नु भएन, र अहिले त्यसमा 1 अरबको पैसा स्वीकृत भएको छ, तपाईँले त्यो पनि भनिदिन्छु, मसँग किताब छ हातमा छ, 100 करोड रुपियाँ स्वीकृत भएको छ सेती प्रादेशिक अस्पताललाई, र त्यसमा महाकाली पनि अलिकति जोडिएको छ। त्यस कारण त्यो पैसा खर्च किन भएन भन्ने एकचोटि सोधिदिनुहोस् त्यहाँ, यो किन गरेनन् उहाँहरूले। अनि पैसा तपाईँको सांसद कोषको 30 लाखको यो हाम्रो पहिले नै 6 करोड पैसाको सम्झौता भएर समिति बनेर काम लगभग धेरैको सम्पन्न पनि भइसकेको, केही केहीको 80% भएको, केही 50% भएको, कहीँ कहीँ यो लकडाउनले गर्दा सम्झौता हुन बाँकी रहेको परिस्थिति थियो। हामीले यहाँ कुरा गऱ्यौँ यो पैसालाई हामीले डाइभर्ट गर्नुपर्छ भन्दाखेरि, अब अहिले चाहिँ यो सम्भव छैन। हामीले केन्द्र सरकारबाट जति सकिन्छ उपकरण र सामग्रीहरू पुर्याउने र आउँदो कार्यविधिमा संशोधन गरेर हामीले के बनेका छौँ भन्दाखेरि, अलिकति हामीलाई हाम्रो बाध्यताहरू के थियो भन्दाखेरि सिलिङ्सहरू तोकिदिएका छौँ, 10 लाखभन्दा तल लगानी गर्न के अरे छनौट गर्न नपाउने, 50 लाखको कम्तीमा 50% छनौट गर्नै पर्ने, हामीले पूर्वाधारहरूमा छनौट गरेर टेन्डर भइसकेको अवस्था थियो। त्यस कारण अबको जुन आउने कार्यविधि छ हामीले त्यसमा क्षेत्रै कृषि स्वास्थ्य र शिक्षाको कुरामा बढी प्राथमिकता दिने र 50% त्यहाँ लगाउने, बाँकी चाहिँ तपाईँको अब खानेपानी भयो, नदी नियन्त्रणका कुराहरू भए, त्यसपछि तपाईँको अरू जनताका जीवधनका कुराहरूसँग जोडिएका विषयवस्तु, त्यसै त यो तपाईँहरूले जुन यो चाहिँ पूर्वाधार विकासको चाहिँ जुन रकम छ नि त्यसलाई अब तटबन्ध यताउति खानेपानी सबैतिर चाहिँ छरिदिनु भयो भने त्यसको परिणाम पनि देखिँदैन, तपाईँहरूलाई आरोप पनि लाग्छ यो पैसा भनेको कार्यकर्तालाई पालन भरण पोषण गर्नको लागि तपाईँ माग्नुहुन्छ भनेर राष्ट्रिय स्तरमै तपाईँहरूको चाहिँ आलोचना हुन्छ। अब चाहिँ कार्यविधि बनाउने त तपाईँहरूले नै हो, कार्यविधि बनाउँदाखेरि यो तपाईँले भने जस्तै कृषि स्वास्थ्य र शिक्षा, अझ स्वास्थ्यमा चाहिँ अब सघन रूपले केही वर्षका लागि तपाईँहरूले गरिदिनु भयो र त्यसको परिणाम देखियो भने त त्यो सदाका लागि चाहिँ स्मरणीय हुन्छ र अब पछि आउनेहरूका लागि पनि त्यो अनुकरणीय हुन्छ, त्यतातर्फ चाहिँ सोच्नुहुन्छ अब?
यो पहिलो कुरा त तपाईँको एउटा कुरा करेक्सन के गर्नु पर्यो भन्दाखेरि छ करोड कार्यकर्तालाई बाँड्ने पैसा होइन तर भनिन्छ होइन तपाईँलाई म दादाका साथ भन्छु तपाईँहरू एकचोटि गएर हामीले बनाएको निर्माणहरू तपाईँहरू एकचोटि फिल्डमा गएर अध्ययन गरिदिनुहोस् म आउँदैछु लिएर पनि जान्छु। मैले मेरो निर्वाचन क्षेत्रमा 56 योजनाहरू आँखाले देख्ने गरी भौतिक रूपमा सबैले देख्ने जनताले देख्ने गरी 56 पूर्वाधारहरू निर्माण भएको छ। तपाईँ आफै गएर हेर्नुहोस् र कम्प्लिट कोही 80-90% भएको छन् कोही 50%भन्दा बढी भएको छन् यो वर्ष कम्प्लिट हुँदैछन् आँखाले देख्ने गरी। यो कुनै बनाएर समिति बनाएर खाएको कुरै होइन त्यहाँ टेन्डर भएको छ जनताले सार्वजनिक त्यो के भन्छन् अनु के अरे लेखा परीक्षण गरेका छन् पास भएको छ तपाईँ मजाले देख्न सक्नुहुन्छ नाम तपाईँलाई केही ठुला ठुला योजनाहरू कहिले ठिक छ मान्यज्यू त्यो त तपाईँहरूका योजनाका अनुगमनका कुरा जुन चाहिँ गरिराख्नु भएको छ परिणाम पनि अब तपाईँले भनेको एउटा कुरा छ निश्चित रूपमा अहिले हामी स्वास्थ्यप्रति एकदम संवेदनशील छौँ र केन्द्र सरकार प्रदेश सरकार स्थायी तह सबैको हामीले समन्वयमा गरेर जति प्रभावकारिता जुन ढङ्गबाट हुनु पर्थ्यो जुन तहबाट हुनु पर्थ्यो कहाँ कमजोरी छ ती सबै कुराको हामी अब भोलि पर्सि बजेट पास गरेर हामी जिल्ला आउँदैछौँ र पर्याप्त स्वास्थ्य सामग्रीहरू तपाईँले भनेको कुरा एकदम हामीलाई खड्किरहेको छ अहिलेको लागि त प्रयोगशाला स्थापनामै तपाईँहरूले भूमिका खेल्नुभयो भने त्यसको चाहिँ स्मरण गर्न मान्छेले चाहिँ जहिले पनि छोड्ने छैनन् भन्ने हामीलाई लागेको छ। जस्तो डडेलधुराको चाहिँ सङ्घीय सरकारकै मातहतमा रहेको चाहिँ अस्पताल रहेको छ डडेलधुरा अस्पताल त्यसमा पनि प्रयोगशाला छैन। हिजोको मन्त्रीजीसँगको तपाईँहरू सबै यहाँ सुदूरपश्चिमको सांसदजीहरू चाहिँ जानुभएको थियो त्यो भेटमा सुदूरपश्चिमका लागि जस्तो प्रयोगशाला स्थापना अहिलेको चाहिँ टार्गेट भनेको प्रयोगशाला स्थापना गर्ने पिसिआर परीक्षण गर्ने सङ्घीय सरकारबाट चाहिँ त्यो सहयोग होस् भन्ने अपेक्षा चाहिँ छ किनभने प्रदेश सरकारले त चैतको महिनामै गरेको निर्णयलाई अझसम्म त्यसलाई कार्यान्वयन गर्न सकिराखेको छैन। प्रदेश सरकारप्रति धेरै प्रश्नहरू रहेका छन् र स्वयं प्रदेश सरकारले हामी त्यो कुरा सुन्नेछौँ तपाईँले हामी प्रदेश सरकारका विषयमा बोलिदिनुहोस् भनेर आग्रह गर्न चाहन्नौँ। यो सन्दर्भमा हिजो स्वास्थ्य मन्त्री समग्र बैतडी लगायतका चाहिँ पहाडी 7 जिल्ला र तराईका जिल्लाको लागि चाहिँ प्रयोगशाला प्लस स्वास्थ्यकै क्षेत्रमा चाहिँ के कुरो भयो त्यसमा चाहिँ तपाईँहरू के कुरामा ढुक्क भएर चाहिँ फिर्ता आउनुभएको छ अन्तमा मैले यो प्रश्न गरेँ यहाँलाई। हामीले हिजो माननीय मन्त्रीसँग 4 विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। एउटा ल्याबको मेसिनको क्षमता बढाउनु पर्यो प्रयोगशालाको जुन परीक्षण गर्ने मेसिन छ त्यसको क्षमता कम छ ठुलो क्षमताको मेसिन ल्याउनु पर्यो एउटा विषय। अर्को चाहिँ पहाडी बेल्टलाई केन्द्रित गरेर सकिन्छ हरेक जिल्लामा एउटा एउटा पिसिआर राख्ने गरी 9 पिसिआरको कुरा गरेका छौँ र तेस्रो कुरा भनेको पर्याप्त परीक्षण किट्सहरू जो जसको अभाव मैले परीक्षण भइरहेको छैन र त्यो काम गरौँ। चौथो कुरा भनेको अलिकति मेन पावर पनि बढाइदिनु पर्यो मेन पावर करारमा हुन्छ कि डेली वेजमा हुन्छ कुन शर्तमा हुन्छ स्वास्थ्य कर्मीहरू बढीभन्दा बढी अहिले हाम्रो 10-4 जुन खालको ल्याब परीक्षण गर्ने काम छ त्यसलाई 24 घन्टा हामीले त्यसलाई चाहिँ मान्छेहरूलाई अतिरिक्त सेवा दिएर हुन्छ कि अतिरिक्त भत्ता दिएर हुन्छ कि अतिरिक्त मान्छे राखेर हुन्छ कि यो प्रदेश सरकारले यो काम अलिकति ध्यान दिनुपर्छ र त्यसमा अपुग कुराहरू छन् भने सामग्री उपकरण लगायतका अपुग कुराहरू छन् भने त्यो केन्द्र सरकारले गर्नुपर्छ र उहाँले हिजो मात्रै बिहान सुदूरपश्चिमको मुख्यमन्त्री र हाम्रो सङ्घीय मन्त्री स्वास्थ्य मन्त्रीको कुरा भएको छ त्यो विषयमा हामीले गम्भीर ध्यानाकर्षण गराइसकेपछि हामीले यसमा अब कहीँ पनि चुक्ने ठाउँ नराख्नुहोस् नचुक्नुहोस् यसबाट सरकार चुक्यो भने जनताको ठुलो जनधनको क्षति हुन्छ राज्यलाई ठुलो नोक्सान हुन्छ हामी जनता जोगाउन सक्दैनौँ। त्यसैले यो हवस् हवस् मान्यज्यू यो चाहिँ तपाईँहरूले जुन 4 कुरा गर्नुभयो त्यसको चाहिँ परिणाम चाँडै चाहिँ देखा परोस् यो म चाहिँ हामी पनि कामना गर्दछौँ र अन्तमा मैले जाँदा जाँदै वडा नम्बर 14 वडा अध्यक्ष रामबजारी थारू हुनुहुन्छ उहाँसँग सम्पर्क गरेर त्यहाँका चाहिँ सङ्क्रमितहरूको समस्यालाई बुझ्ने प्रयास गर्न पहल गरिदिन पनि अनुरोध गर्दछौँ समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। हस् धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँको सिङ्गो प्रोजेक्टलाई धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण विचार राख्ने मौका दिनुभयो र म अलिकति अनुरोध गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूलाई हामी सुरक्षित रहौँ सरसफाइमा ध्यान दिउँ सङ्क्रमितहरूको सम्पर्कमा
तथा अलिकति दूरी कायम गरौँ, यसरी अलिकति सानो हाम्रो प्रयासले, सानो हाम्रो जनचेतनाले धेरै ठुलो राज्यलाई सहयोग हुन्छ, समुदायलाई सहयोग हुन्छ। त्यस कारण हामी आफू पनि जोगाउँ, अरूलाई पनि जोगाउँ र सुरक्षित बसौँ र लकडाउनको पालना गरौँ, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सङ्घीय सांसद माननीय नारद मुनि राणा, उहाँसँग कुराकानी। नागरिक सहलमा अब भने हामी धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिसँग कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम हामीले प्रयास गर्नेछौँ नगर प्रमुख निरबहादुर ओडसँग कुराकानी गर्ने, त्यसपछि उहाँसँग सम्भव भएन भने उपमेयर बिजी रहेको छ, मेयर को टेलिफोन नम्बर चाहिँ बिजी रहेको छ, उपमेयर सुशीला मिश्र भट्टसँग टेलिफोन गर्ने प्रयास गर्नेछौँ। त्यस उहाँसँग नि सम्भव भएन भने अध्यक्ष नारायण बराल हुनुहुन्छ वडा नम्बर 8 का, उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग सम्पर्क जोड्नको लागि प्राविधिक मित्रले प्रयास गरिराख्नु भएको छ, फोन उठिराखेको छैन। र त्यसपछि सेती प्रादेशिक अस्पताल का अध्यक्ष दुर्गा प्रसाद जोशीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीसँग केवल 10 मिनट मात्रै बाँकी रहेको अवस्था छ, उहाँहरूले फोन उठाउनु भएन भने डायल गर्दा गर्दै र मैले चाहिँ उठाउने प्रयास गर्दै हुनुहुन्छ भन्दा भन्दै समय जान पनि सक्छ। यसमा चाहिँ हाम्रा जनप्रतिनिधिहरूले केही काम गर्ने र काम गरेको विषयमा जवाब दिने चेष्टा पनि गरिदिनु भएपछि सबैलाई सजिलो हुन्थ्यो सूचना प्राप्त गर्नको लागि। तपाईँहरूका मनमा खुल्दुली हुन्छन्। हामीसँग कुराकानी गर्नको लागि उपमेयर साहब धनगढी उपमहानगरपालिकाका सुशीला मिश्र भट्ट चाहिँ जोडिनु भएको छ, तर दुःखको कुरा उहाँले फोन काटिसक्नु भएको छ अथवा काटियो। पुनः चाहिँ उहाँलाई प्रयास गरिदिनको लागि म अनुरोध गर्दछु, र यदि उठेन भने त्यसपछि हामी उहाँलाई पुनः सम्पर्क गर्ने प्रयास चेष्टा चाहिँ गर्दै छैनौँ। सुशीला मिश्र भट्ट धनगढी उपमहानगरपालिकाका उपप्रमुख हुनुहुन्छ, उहाँलाई हाम्रो प्राविधिक मित्रले पुनः डायल गर्दै हुनुहुन्छ। अगाडि सम्बन्ध विच्छेद भयो, टेलिफोन काटियो, डिस्कनेक्ट भयो, सम्भवतः उहाँले उठाउनु भयो भने कुराकानी गर्नेछौँ, यदि टेलिफोन रिसिभ भएन भने कुराकानी गर्ने छैनौँ र अर्को दिन हामी प्रयास गर्नेछौँ उहाँसँग कुराकानी गर्नको लागि। उहाँ चाहिँ उठाउनु हुन्न, रिसिभ गर्नुहुन्न, किनभने बोलेको चाहिँ सुनिएको हुनुपर्छ। तसर्थ अध्यक्ष नारायण बरालजीसँग हामी कुराकानी गर्नेछौँ, क्वारेन्टिन व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ, उहाँसँग हामीले क्वारेन्टिनको व्यवस्थापनको विषयमा कुराकानी गर्नेछौँ। सङ्क्रमित व्यक्तिहरू क्वारेन्टिनमै बसिराखेको अवस्था र क्वारेन्टिनमा उहाँहरूसँगै अरू बसेका व्यक्तिहरूमा पनि सङ्क्रमणको खतरा भएको, बिरामीले सिटामोल समेत नपाएको, सबैले काटिराख्नु भएको छ फोन, हाम्रो फोन चाहिँ उठिराखेको छैन। आदरणीय श्रोता, हामीले प्रयास गरेको हो तपाईँको तर्फबाट उहाँहरूलाई प्रश्न गर्नको लागि, तर सम्भव भएन। तिनैजना जनप्रतिनिधि मेयर, उपमेयर र वडा अध्यक्ष नारायण बरालजीसँग हामीले सम्पर्क स्थापित गर्न सकेनौँ। अब भने हामी सेती प्रादेशिक अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग टेलिफोन सम्पर्क जोड्ने प्रयास गर्दैछौँ, र हामीले चाहिँ अब सार्वजनिक रूपमा प्रश्न सोध्ने हो, सोध्ने चेष्टा गरिराखेका छौँ। यसमा यदि उहाँहरू जवाब दिनुहुन्न, उहाँको चाहिँ दुर्गा प्रसाद जोशीजीको स्विच अफ भएको अवस्था छ। आदरणीय श्रोता, देखिहाल्नुभयो, सुनिहाल्नुभयो, र हामीले गरेको प्रयास पनि यहाँहरूले चाहिँ थाहा पाइहाल्नुभयो, यस्तै यस्तै हो। अब भने हामी हाम्रो समय चाहिँ अझै छ, बाहिरबाट चाहिँ इसारा गर्दै हुनुहुन्छ साथीहरूले, जवाब दिनको लागि कन्नुपर्ने हुन्छ भने एउटा फोन आएको छ, हामी त्यसलाई रिस्पोन्स गर्नेछौँ। प्राविधिक मित्रलाई उठाउँदा, यदि हामीलाई हो भने उठाउनको लागि म अनुरोध गर्दछु, र उहाँसँग जोसुकै व्यक्ति हुनुहुन्छ जो भए पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग एउटा टेलिफोन आएको छ, हजुर हजुर, जोसुकै हुन्, वडा अध्यक्ष हुन् भने पनि हामी कुराकानी गर्नेछौँ। उहाँसँग पनि हामीले प्रयास गरेको, नारायण बरालजीले समय दिनुहुन्छ भन्नेमा मलाई विश्वास लागेको थियो, सम्भव भयो भने म कुराकानी गर्नेछौँ। मैले इसाराको आवश्यकता महसुस गरेको छु, वडा अध्यक्ष नारायण बरालजीसँग म कुराकानी गर्नेछु। वडा नम्बर 8 का वडा अध्यक्ष, क्वारेन्टिन व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ, उहाँसँग मैले छोटो कुराकानी गर्नेछु, क्वारेन्टिनको विषयमा 4-5 मिनट कुराकानी गर्नेछु। अध्यक्षजी, नागरिक सहलमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार। नमस्कार, नमस्कार नारायण सर। हजुर, आराम हुनुहुन्छ? आरामै छु सर, अहिलेसम्म त। अब चाहिँ अहिलेसम्म, आजको दिनसम्म भनौँ, हिजो साँझसम्म धनगढीको क्वारेन्टिनमा कतिजना चाहिँ हुनुहुन्छ बसिराख्नु भएको? हामीहरूको धनगढी क्वारेन्टाइनमा नारायण सर, हिजोको हामी अहिले हामीले 12 बजे निकाल्छौँ, हिजो राति 12 बजीसम्म आउने क्रम थियो, आज दिउँसो 12 बजे निकाल्छौँ, अहिलेसम्म हाम्रो लगभग 1400 को हारिमा पुगिसक्यो नारायण सर। अहिले 1400 को भनेपछि
सबै धनगढी उपमहानगरपालिकाका भित्रका सामुदायिक स्कुलहरूमा जम्मैमा क्वारेन्टिन छ। क्वारेन्टिन भएर अहिलेसम्म 42 स्थानमा एउटा पिएमसी कैलाली पोखरी क्याम्पस र हाम्रो बी पोलिटेक्निकल सहित लगाएर 42 स्थानमा 1400 पुग्यो। आजको दिउँसोको हाजिर लगभग हजुरको 1500 पुग्छ आजको 1500। अनि यो बिचमा जस्तो कि क्वारेन्टिनको व्यवस्थापनका विविध पक्षहरू अब त्यहाँ समस्या धेरै छ भनेर तपाईँहरूले चाहिँ दर्शाउनुहुन्छ, ती समस्याहरूलाई समाधान गर्नको लागि आफैले उपमहानगरपालिकाले प्रयास गरिराखेको र नागरिक समाजबाट पनि त्यो विभिन्न सङ्घ संस्थाहरू व्यवसायीहरूले पनि सहयोग गरेको अवस्था छ, जहाँ जहाँ सहयोग पुगेको छ त्यहाँ सजिलो पनि तपाईँहरूलाई भएको भन्ने कुराहरू समाचारमै आएका छन्। तपाईँहरूले पनि यो कुरा चाहिँ महसुस गर्नुभएको छ होला। तर चाहिँ 14 नम्बर वडामा सङ्क्रमित छन् क्वारेन्टिनमै, अब त्यो चाहिँ आइसोलेसन स्थापना गर्ने कुरा मा धनगढी उपमहानगरपालिकाले अहिलेसम्म सोच्न सकेको छ कि छैन? क्वारेन्टिन त एन केन प्रकारले न तपाईँहरूले व्यवस्थापन गरिराख्नु भएको छ, त्यहाँभित्रका प्रश्नहरू गऱ्यो भने फेरि तपाईँहरूको टाउको दुखाउने काम म अहिले चाहिँ गर्दिनँ। आइसोलेसन स्थापना गर्ने विषयमा धनगढी उपमहानगरपालिका कहाँसम्म प्रगति गरेको छ, के कस्तो चाहिँ टुङ्गो लागेको छ, कृपया जानकारी गराउन मैले अनुरोध गरेँ। हुन्छ, मैले 14 नम्बरको भन्यो, 14 नम्बरको हिजो मात्रै ल्याएर हामीले आइसोलेसनमा सेटिएको आइसोलेसनमा ल्याएर राख्यौँ। 14 नम्बरको दुईजना पिसिआर पोजिटिभ देखिएकोलाई हिजो 3 बजेतिर ल्याएर राखियो र हिजो 9 नम्बरको एउटा बच्चा पनि अलिकति पोजिटिभ देखिएको बच्चा सिरियस बिरामी थियो र राति नै एम्बुलेन्स ल्याएको भनेदेखि अनि आइसोलेसन हलको बारेमा हामी हिजो गएर हाम्रो यो पटेलामा थारू सङ्ग्रहालयको भवन बनेको रहेछ र त्यहाँ गएर हेरेर हामीले अब यहाँ आइसोलेसन गर्ने 2 तलाको रहेछ, त्यहाँ एकदम अब सुरक्षित ठाउँ पनि होला, बजारको कारणले अलिकति टाढा भन्ने होला तर त्यहाँको वातावरण सबै सुरक्षित हलहरू भएको देखिएको हुनाले हामीहरू लग आजबाट हिजै मिटिङ बसेर सेट हामीले अलिकति अब सेटी हुनाले भएको कारणले पनि हाम्रो अलिकति भएकै छ, किनभने यहाँ नजिकै छ, अब मान्छेको चाप कति हुन्छ के हुन्छ भनेर बनाउँदाखेरि त्यो केही ढिलाइ भएको, तर अहिले हामीले हिजो हेरिसक्यौँ र 25 बेडको बनाउने भनेर बेडको पनि लगभग हाम्रो इस्टिमेट भनेपछि पटेलामा 25 बेडको बनाउनुहुन्छ, प्रदेश सरकारले निर्देशन गरेको छ 50-25को अन्त हेर्नुपर्छ होला त्यसपछि नै त्यो ठाउँ हेरौँ, त्यसमा प्याक भयो त्यो ठाउँ पनि हेरौँ, अहिले ठाउँै खोज्न पनि अब समस्या भएको ठाउँ अब तपाईँले देखिराख्नु भएको छ, एउटा टुलको मान्छेलाई साधारण मान्छेलाई पनि बस्न दिएको अवस्थामा त्यहाँ गएर हिजो हामीले एउटा मिटिङ राखेर गरेका छौँ र अब आजबाट त्यहाँ काम सुरु हुन्छ, 25 बेडको त्यहाँ भयो भनेदेखि अनि फेरि फुलबारीतिर अथवा यो 13 नम्बरतिर पनि हामीले बनाउनु पर्छ, साइड साइडमा बनाउँदाखेरि मान्छेलाई राख्न पनि सजिलो हुने तरिकाले त्यसरी हेरेका छौँ र आजबाट हाम्रो काम सुरु हुन्छ। भनेपछि आइसोलेसन कक्ष हाम्रो चाहिँ क्वारेन्टिन जस्तो अस्त व्यस्त हुँदैन, त्यसका लागि जे जस्तो सामग्रीहरू चाहिँ छ त्यसको व्यवस्थापन जो गर्दैछ नगरपालिकाले? म तपाईँलाई भन्छु फेरि आइसोलेसन भनेर जस्तो सेटिङै बनाएको यो त पूर्ण रूपको त अब हुन पनि सम्भावना छैन, अब हाम्रो उसले पनि हुँदैन र त्यो अब मान्छेलाई यो डक्टरको निगरानीमा राख्ने, हाम्रो नगरपालिकाको डक्टरको निगरानीमा राख्ने, त्यहाँ स्वास्थ्यकर्मी अरू राख्ने, सरसफाइमा राख्ने, खाना दिने, मान्छेलाई त्यसरी बस्न सुत्न सुस्ताउन सजिलो हुने किसिमले व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू? हजुर, त्यहाँ बढी हुन साथ खेतीमा ल्याउने, अब त्यहाँ धान्न सकिन्जेल त्यो आइसोलेसन राख्ने तरिकाले त्यसरी हामीले सेटअप गराउनेछौँ। अहिले कहिलेबाट सञ्चालन हुन सक्ने सम्भावना छ? सञ्चालन आजबाट हामीले अब बेडको अर्डर अब हामीले हिजो भइसकेको छ, बेडको अर्डर दिनु पऱ्यो, गर्दाखेरि अब केही नभए अनि आरटी पोजिटिभ देखिएकाहरूको पिसिआर भएन, जस्तो पिसिआर सङ्क्रमितलाई त ल्याउनु भएछ दुईजना होइन, आरडीटी टेस्ट गर्दाखेरि नि पोजिटिभ देखिएकाहरूलाई पनि समस्या छ, उहाँहरूको बारेमा अब आइसोलेसनमा ल्याउने भन्ने भइराखेको हो छलफल? छैन, हेर्नु आइसोलेसनमा होइन, जस्तो ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएकालाई त हामीहरूले अब सेतीमा पनि पहिलेको पनि त्यहाँ चेक गरेको पनि रिजल्ट आइसकेको छैन भनेपछि त अब त्यहाँ ल्याएर पनि फर्काउने स्थिति भएको र त्यहाँ किटको अभावको अथवा प्राविधिक कारणको त्यो कारणको अभावले गर्दाखेरि हिजो पनि हामीले ल्याउन सकेनौँ, यहाँबाट सेतीमा सोधेछौँ, अब सेतीले लिए भनेपछि हामी ल्याउँछौँ, हामी फलोअप गर्छौँ। तर तपाईँहरूले आइसोलेसन कक्ष निर्माण गर्न सक्नुभयो जति चाँडो त्यति चाँडो यो आरडिटीबाट परीक्षण भएकाहरूलाई पनि राख्न सजिलो हुन्छ भनेपछि आइसोलेसनकै कुरामा जाउँ, जस्तो थारू सङ्ग्रहालय पटेलामा कहिलेसम्म त्यो तयार भइसक्छ? अब हामी आज गर्दैछौँ, सकेसम्म हामीले सकिन्छ भने त्यसलाई 5-7 दिनभित्रै गर्नुपर्ने स्थिति आउँछ, जति सक्छौँ हामी छिटो गर्छौँ हजुर त्यसलाई। भनेपछि द्रुत गतिमा चाहिँ काम भइराखेको छ? गर्छौँ गर्छौँ हजुर गर्छौँ। हवस् अध्यक्षजी, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस् हस् थ्याङ्क्यु हजुर। आदरणीय श्रोता, धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बराल हुनुहुन्थ्यो।
वडा अध्यक्षजीहरू चाहिँ खटिएको देखिएको छ। यो बीचमा सबैभन्दा व्यस्त जनप्रतिनिधिको रूपमा वडाका जनप्रतिनिधिहरू अध्यक्ष लगायत सदस्यहरू चाहिँ खटिराखेको हामीले पाएका छौँ। यो पहाड हिमाल तराई जहाँसुकै पनि अहिलेको यो कोरोना कहरमा सबैभन्दा बढी फिल्डमा गएर खटिएको जनप्रतिनिधि ओडाको जनप्रतिनिधिहरू हो। र यसमा चाहिँ सरकार किरी तवर भन्दा पनि सामाजिक व्यक्तिगत सङ्घ संस्थाहरूले अझ चाहिँ क्वारेन्टिनलाई गर्ने सहयोगहरू बडा यो चाहिँ व्यवस्थित तरिकाले गरिराखेको, सरकार पुग्न नसकेको ठाउँमा फलफुल लगेर व्यवसायीहरू उद्योगीहरू उद्यमीहरू समाजसेवीहरू पुगिराखेको अवस्था छ। अब यो चाहिँ दूरदराजका क्वारेन्टिनहरूमा पनि यो समस्या छ भनेर विभिन्न गाउँपालिका स्थानीय तहहरूबाट चाहिँ समस्या आउँछन्। त्यहाँ भएका समस्याहरू पनि तत्त्व ठाउँमा भएका समाजसेवी उद्यमी व्यवसायहरूले त्यहाँका क्वारेन्टिनहरूको के अरे चाहिँ अवस्था बुझेर त्यहाँ सहयोग गरिदिनु होला भनेर म यस नागरिक सवाल कार्यक्रमबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज हामीलाई समय उपलब्ध गराउनु हुने माननीय सांसद नारद मुनि राणा र वडा अध्यक्ष नारायण बराल दुवैजनालाई हार्दिक धन्यवाद दिँदै, प्रविधिमा साथ दिनुहुने नवीनजी र सुनिलजीलाई पनि धन्यवाद दिँदै र हाम्रा आदरणीय श्रोताहरूलाई पनि धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।